व्हाट्सअप गाइज, म चाहिँ निस्केको होइन, हेलो एन्ड नमस्ते, दिस इज मी सञ्जय कुमार फ्रम एसके ब्लग। है गाइज, आज चाहिँ अब 20,000 तालतिर गइदिउँ न त भनेर चाहिँ निस्केको होइन, अनि म यहाँबाट अब एकछिनमा साथीलाई भेट्छु, अनि साथीलाई भेटे पछाडि अनि अर्को साथीलाई चाहिँ 20,000 ताल जाने निर नजिकै छ अर्को साथीको घर, अनि उसलाई पनि त्यहाँ भेट्छु, अनि त्यस पछाडि हाम्रो राइड त्यहाँबाट सुरु हुन्छ। म चाहिँ अहिले चितवनको बजार भन्ने ठाउँबाट निस्केँ होइन, अनि अब म चाहिँ अब अहिले एकछिन त्यहाँ साथीलाई पिकअप गर्छु, अनि साथीलाई पिकअप गरे पछाडि चाहिँ अनि बल्ल त्यहाँबाट चाहिँ अनि टक्क चट्टपारामा अनि निस्किन्छु। है त गाइस, है के को जाम हो यार यस्तो रे यार। अनि त्यो अघिको चोक चाहिँ विशाल चोक है गाइस, तर यतातिर चितवनतिर चाहिँ यस्तो होइन, बाइकहरू यस्तो साउन्ड यस्तो साइलेन्सरहरू हालेछ होइन, तर पनि केही पनि गर्दैन के। तर यही मान्छे होइन पोखरा गयो भने चाहिँ डाइरेक्ट कट्टी नै भयो के, गाह्रो छ पोखरामा गाइस। अब चाहिँ लगभग गर्मी सुरु भइसक्यो गाइस होइन, अब गर्मीको महसुस हुन थालिसक्यो, अनि यो चोकलाई चाहिँ मालपोत कार्यालय चोक भन्छ होला सायद होइन, तर यहाँ चाहिँ मालपोतको काम चाहिँ धेरै हुन्छ कि, सो यहाँ चाहिँ होइन लास्ट भिड हुन्छ कि, सो यु क्यान सी होइन यस्तो भिड हुन्छ कि, यस्तो बवाल भिड हुन्छ कि यहाँ होइन, हुन त कारोबार गर्ने ठाउँै हो होइन मालपोत, अनि त्यही भएर लास्ट चाहिँ भिड हुन्छ कि यहाँ चाहिँ। म चाहिँ मालपोतबाट छिरेर अब 24 कोटी निस्किन्छु, ट्याक्क 24 कोटी पुग्छु होइन, अनि 24 कोटीबाट साथीलाई पिकअप गर्छु, अनि त्यस पछाडि हामी चाहिँ सररर 20,000 तालमा चाहिँ जान्छौँ है। बाजेलाई जान दिउँ होइन, अप्ठ्यारो असिलो भएको मान्छेहरूलाई जान दिनुपर्छ, अनि दिदीहरूले अब यहाँबाट नकाट्दै हुन्थ्यो है, तर यहाँबाट पुरै त्यहाँबाट काटिदिइराख्नु भएको छ कि। अनि रङ्गशाला जाने बाटो नि है गाइस, बन्दै गरेको रङ्गशाला, यसो मौका मिलेछ भने चाहिँ तपाईँलाई नेक्स्ट ब्लग म रङ्गशालातिर पनि हाल्नेछु है। पुरै बाटो बनाइसकेछ त अहिले त, यता साइड धरि पुरै बना रहेछ त। अब हामी चाहिँ सरर जाँदैछौँ 20,000 ताल, अगाडि शेखर छ अनि मेरो पछाडि चाहिँ मिज्जु छ, आज शेखर स्कुटीमा छ है। किन बिस्तारी आज, किन पछि पछि हिँडेको आज, बाटो चाहिँ सही पनि सकेको छ कि, आनन्दले जान्छौँ होइन, अनि त्यहाँ जङ्गल छिर्ने बेलामा चाहिँ टिकट काट्नुपर्छ, बाटो बढाउनुला जस्तो लागिरहेछ कि। सो म चाहिँ धेरै नै भयो यतातिर नआएको, लास्ट इयर चाहिँ आएको थिएँ होइन, अनि आज चाहिँ अब भ्लग बनाइदिउँ भनेर चाहिँ अनि निस्केको के। अब डेली लाइफमा के हुन्छ के हुँदैन होइन, कता जान्छु के गर्छु तपाईँहरूलाई पनि देखाइदिउँ न सेयर गरिदिउँ न भनेर। यो बाटो नि खुब गाडी दौडाइयो है हामीले, आम्मा लोड गुडाउनु गुडायो नि यो बाटो यिनीहरूले नहुँदै यहाँ कति बजीसम्म, 4 बजीसम्म, 3-2-3 बजीसम्म मात्रै छिर्न दिन्छ होला है। दिन्छ त दिँदैन, अरू अरू नयाँ मान्छेलाई होला नि, नयाँ मान्छेलाई होला नि दिँदैन काट्नु पर्ने।
सो हाम्रो जर्नी चाहिँ स्टार्ट भयो है गाइस, अनि यो चाहिँ 20,000 तालको स्टार्टिङको जङ्गल है, जङ्गल कट्नुपर्छ होइन, त्यही हो होइन, अब जङ्गल चाहिँ हिँड्नुपर्छ, करिब 5-10 मिनट होला है बाइकमा। जङ्गलको बाटो हो कि, अनि खतरा हो कि, रमाइलो पनि हुन्छ होइन, डेन्जर पनि डेन्जर छ, यहाँ चाहिँ हर्नहरू बजाउनु पाउँदैन होइन, अनि 40 स्पिड होला सायद। यस्तो हो, त्यो साइडमा अर्को नि हुन्छ नि त सानो पेपर जस्तो, हो त्यसमा चाहिँ लेख्या हुन्छ क्या, त्यो रसिद काट्ने बेलामा त्यो अर्कै छुट्टै खालको हुन्छ नि। के हो ढुङ्गा उछुट्यो हो राइट, तर बिचरा है, त्यो के गरौँ भयो क्या बिचरा त्यसलाई यार, अनि कहाँ मुला, अनि त्यहाँ माथि गयो अनि पछि ल्याम म लड दिइराख्यो, अब यहाँ त पुरा अहिले के अरे गैडाएर चढेर बसिराख्यो अरे क्या, ओए के हो पुरै राइट, वेयर हियरिङ के भन्छ यो 20,000 ताल है, अनि केटाहरू चाहिँ अगाडि छ, म चाहिँ पछाडि छु होइन, त्यही भने अब हेर्दैन के कस्तो छ, यस्तै होइन। सो अब घुमेर नि भ्यायो है गाइस, अब हामी चाहिँ घरतिर लाग्छौँ भनौँ न, त्यही नै हो अब आजको ब्लग चाहिँ मेनली होइन 20,000 तालकै बनाइदिउँ नै भनेर बनाएको होइन। कताडी ल छिटो निस्क्यो भनेको त के त्यही अघिको पो रहेछ त, एन्ड दिस इज गौरीगञ्ज चोक है गाइस, अब यहाँबाट चाहिँ ट्याक्क हाकिम चोक निक्लिन्छ होइन, हरियाली दामी देखिने कि हरियाली यार। सो दिस इज भरतपुर एयरपोर्ट है, विमानस्थल एकदम भित्र त
अलराइट, वी आर हियर इन पुलचोक है। यसो नारायण गइदिउँ न त भनेर निस्केको, खाजा साजा खाएर। अनि यहाँबाट अगाडि जानु भने चाहिँ बुटबल भएर वा सुनौली हजुर इन्दिरा जोशीको फ्यान होला नि त। मधुरलाई यहीँबाट हालौँ है, नारायणीको बिच। टिकटकमा हेरेको होइन पण्डित पानीपुरी कता हो कि ल मेरो भ्लगमा के भन्नु भन्न त यहाँ रेकर्ड भयो किन पुरा मिठो बनाउँछ भनेर यहाँ नेपाल त्यही छ क्या।